प्रस्तुत छ चोइटिएका सपनाहरू। चोइटिएका सपनाहरू रहेका छन् राजेश गोलेको। धरतीमा छ सब चीज खोजे मिल्छ, तर घरिघरि पुनः जन्म पाउन कठिन छ यहाँ। यसै गरी बारम्बार मेरो मनले यही भन्छ, मानिस भन्दछन् र म पनि भन्थे होला। यस धरतीमा पाइला टेकेर नजर खोलेको मिति, तर म आज भन्न सक्दिन। आज म अरूको सहारामा मेरा कथा र व्यथा सुनाउँदैछु। झण्डै 3 दशकको यात्रामा कस्ता कस्ता चुनौती, अभाव, पीडा र दर्दनाक घटना परे, त्यो म आज यहाँहरू माझ पोखी मन हलुको पार्ने प्रयास गरेको छु। मेरो नाम राजेश गोले र जन्म 2041 असोज 9 गते मकवानपुर जिल्लाको फापरबारी गाविसमा भएको हो। शरद ऋतुको आगमनसँगै यस धरतीमा मैले जन्म लिन पुगे। म दूर दराजको एउटा गरिब परिवारको झोपडीमा जन्मिएको हुँ। 5 दाजुभाइ र 4 दिदी बहिनी बीचको म साहिलो छोराको रूपमा जन्म लिन पुगेको थिएँ। सानो आकारको खेतबारी, ठूलो परिवार, हातमुख जोड्न बा आमाले ठूलो सङ्घर्ष गर्नु पर्थ्यो। आफ्नै पौरखको पसिनाले हाम्रो परिवार जेन तेन चल्दै थियो। बुबा अहोरात्र मेलापात र खनजोतमा व्यस्त हुनु पर्थ्यो। आमालाई घरको सुसे धन्दा र बालबच्चालाई दाना पानीको हेरविचार गर्दै समय बित्थ्यो। गाउँघरमा धुलो मैलोसँग उफ्रदा उफ्रदै मेरो त विद्यालय जाने उमेर पनि भएछ। कुनै दाइ दिदी स्कुल जानुहुन्थ्यो त कुनै नजाने। मलाई पनि हात समाएर विद्यालय पुर्याइएछ। कुरा याद छ मलाई त्यस समयको। म पढाइमा त्यति धेरै कमजोर पनि थिइन र अति उत्कृष्ट पनि थिइन। अरूको करले भनौँ वा आफ्नै रहरले भनौँ, विद्यालय जान पाएकोमा ज्यादै खुसी थिए। सायद लामो समयको अनुभव मैले लिनु पाउने थिएन, त्यसैले होला थोरै समयमा धेरै गरिसक्नु परेको। साथी भनेपछि हुरुक्क हुने मेरो स्वभाव। बेला न कुबेला झोला बोकेर स्कुल जान तम्सिन्थे रे म। खै कसरी भनौँ आज म ती क्षणहरूलाई। कहिले कोही साथीको लहैलहीमा लागेर उदण्ड काम गर्न पुगिन्थ्यो। कति सरले माया गरेर फकाएर सम्झाउनुहुन्थ्यो, कतिले त गोर्खे लौरी डडाल्नुमा बसाल्नुहुन्थ्यो। कोही त कति क्रूर हृदयका अलिकति पनि दया राख्दैनथे। डडाल्नु र हात रगताम्य हुने गरी कुट्थे। त्यस्ता पनि पढेका मास्टर अरे। सकारात्मक सोच र विचार अलिकति थिएन। निर्दयी भावना, छी, सम्झदा पनि शरीरभरि काँडा उम्रेर आउँछ। रूपा दिदी, समय बित्दै गयो। म पनि 6 वर्ष पुगेछु। एकपटक कुनै खराब कामबाट धोका वा सजाय पाएपछि त्यो काम म दोहोऱ्याउँदैन थिए। अलिक बुझिने पनि भएको रहेछु क्यारे। यसै गरी मेरो 2-3 कक्षा चल्यो। हाम्रो परिवारमा बाजे बजै, दाजुभाइ, बा आमाको बृहत परिवार थियो। कुल, धर्म, परम्परा, संस्कार र संस्कृतिका बारेमा व्यापक चर्चा हुन्थ्यो। सानो आकारको परिवारमा त्यो सम्भव थिएन। वृद्ध बाजे बजै अनुभवका खानी हुनुहुन्थ्यो। ज्ञान, गुण, अर्ती उपदेश र आफ्ना सन्ततिलाई सुमार्गमा लैजान धेरै दृष्टान्तहरू ल्याउनुहुन्थ्यो। कुनै दिन पापको परिणामका कथा होस् वा कुनै दिन सामाजिक मेलमिलापका कुरा, गाउँघरमा घटेका नराम्रा घटनाबाट पनि राम्रो ज्ञान दिनुहुन्थ्यो। एकातिर विद्यालयको किताबी ज्ञान थियो भने अर्कातिर पौराणिक नीति कथाले हामी परिमार्जित हुँदै आएका थियौं। हाम्रो घरमा लामो समय अगाडिदेखि कुनै विशेष कामको तयारी हुँदै थियो। सायद यो ठुलो महाउत्सव जस्तो हामीलाई लागेको थियो। धेरै पूजाका सामग्री, बाख्रो, कुखुरा र धेरै कुखुराका फूलहरू तयार पारिएका थिए। परिवार जोरजामको ठुलै मेलोमा जुटेका थिए।
त्यसको लागि लामाहरूसँग सरसल्लाह गरिँदै थियो। म त्यो यही र यस्तै हो भनी भन्न त सक्दिनँ, तैपनि त्यो समय मेरो जीवनकालभरि भनौँ वा अझ मेरो शरीर टुक्रा टुक्रा भएर गलित एक मुट्ठी माटो वा अग्निको राप र तापले खरानी बन्नका लागि चितामा नपुगुन्जेल बिर्सने छैन। म 6-7 वर्षको हुँदा एक दिन दिउँसो 5-6 बजेदेखि मेरो घरमा आउने जाने मानिस बाक्लिँदै आए। म पनि उत्सवको सहभागी झै यत्र तत्र घुमफिर गर्दै थिएँ। त्यस दिनदेखि हाम्रो घरमा कुल उतार्ने अरे। धेरै विधि विधान र समय खर्च गरेपछि मात्र मासिएका कुल उतार्न सकिन्छ भन्ने उनीहरूको भनाइ थियो। साँझ पर्यो, धेरै मानिस जम्मा भए। वैशाखको महिना, गर्मी समय र ठाउँ। करिब 8-9 बजेतिर खानपान गरेर घर सरसफाई भयो र अनि लामाहरू लहरै बसे र ढ्याङ्ग्रो ठोकी ठोकी शरीर हल्लाई हल्लाई मच्ची मच्ची फलाक्न थाले। मलाई भने कता कता केही आफ्नो प्यारो वस्तु गुमाएको जस्तो, केही अमूल्य चिज हराए जस्तो अनुभव भइरहेको थियो। एकछिन हेर्दा हेर्दै म त्यतै कतै निदाएछु। कसले कहाँ लग्यो र त्यसपछि के भयो, मलाई केही पत्तो भएन। उनीहरू रातभरि मन्त्रोच्चारण गरेर फलाक्ने, त्यो पनि मरेका पितृहरू उतार्नु पर्ने अरे। यस्तै झन्डै त्यही पहिलो मध्यरात पूरा भइसक्न आँटेको रहेछ। मेरो शरीरमा कता कता घोचे जस्तो र कता कता छोपे जस्तो भयो। बिउजिएर रुन थालेछु, बेसरी रोएछु। मेरो त्यो रुवाई अनौठो नै थियो रे। आँखा भत्भती पोलेर आउँथ्यो। हेर्न खोज्यो तर आँखाभरि धुलो परे जस्तो हुन्थ्यो। आँखा थिचेर मात्र बस्न सक्थे। यसै गरी म रुँदै गएँ। मेरी आमा, बा, दिदी, दाईहरूले विभिन्न खानेकुराहरू र सामान दिएर फकाउँदै जानुभयो। पेटमा भोक र प्यास भए पो खानेकुराले म फकिन्थे। म भित्र ठुलो हुरी बतास भिरको चैते खरमा डढेलो लागेको समान भन्दा बढी थियो। 7 समुद्रको पानीले पनि म भित्रको ज्वाला र राखो मत्थर पार्न सक्ने क्षमता थिएन जस्तो लाग्छ। रुदा कराउँदा र उफ्रदा उफ्रदै म भित्र भएको तागत शिथिल भएर गयो। टाउकामा पहाडले थिचेझै हुन्थ्यो। अक्षता र कुखुरा त कति भाकल गरिए होला, त्यसको कुनै सीमा र लेखाजोखा छैन। म आफ्नै पारामा रुँदै कराउँदै थिएँ। यसपछि रूपा दिदी, घरमा विधि विधान सकियो। धामी झाँक्रीले केही दिन त आश्वासनका डोरीहरू बाटेका थिए, तर पछि भएपछि उनीहरूको पनि मस्तिष्क गलेछ क्यारे। अब त उपचार गर्न काठमाडौँ लैजाऊ है, नत्र के होला भन्दै यस्तै कुराहरू धामी झाँक्रीहरूले पनि गरेछन्। लामो समयको प्रयत्न र असफलतापछि अलि बचे खुचेको आशालाई थैलीमा हालेर मेरो उपचार गर्न काठमाडौँ लगियो। ठुलो आशा मनमा लिएर रूपा दिदी, आजको विज्ञान र प्रविधिले कत्रो काम सम्पन्न गरेको छ। त्यति जाबो काम पूरा नहुने त पुरै थिएन। म भित्र भने उपचारले सबल हुने आशा अलिकति पनि डगमगाएको थिएन। मनभरि आशाको सञ्चय गरेर म देशको ठुलो राजधानी सहर पसेको थिएँ। विभिन्न नाम चलेको ख्याति प्राप्त मेडिकलका धेरै दक्षिणा ऋणपान गरेर सुन्दर र सकुशल हुने आशाको त्यान्द्रोलाई मलजल गरी चढायौं। तर हाम्रो पुकारा ईश्वरले त नसुनेपछि जाबो यो स्वार्थी समाजमा गरीब र दुखीका पसिना चुसेर पेट भर्न पल्केकाहरूले के सुन्थे होला नि त। डाक्टर र मास्टरमा म धेरै विश्वास गर्थे रूपा दिदी, तर आज यी व्यावसायिक मेडिकल नर्सिङ होम खोल्ने र महँगो शुल्क असुर्ने अस्पतालको के विश्वास हो।
मेरो जीवनमा पनि त्यही घटना भयो। 1 महिनासम्म आशाको त्यान्द्रो राख्दै हामीलाई मोटो रकम तिरायो अनि एक दिन, सरी, हामीले तपाईको उपचार गर्न सकेनौं। अब तपाईले जे गरे पनि आफ्नो गुमेको दृष्टि फिर्ता पाउन सक्नुहुन्न भने। यो सुनेपछि अकस्मात म 100औं तलाको घरको छतबाट जमिनमा बजारिए सर भए। रोए, कराए, धेरै पुकार चढाए, तर मेरो प्रार्थना सुन्ने कोही भएन। हामी मनभरिको आशाको त्यान्द्रोलाई क्षणभरमै बालुवाको महल जस्तै भताभुङ्ग पारेर घर फर्कियौं। आँखामा पट्टी बाँधिएको थियो। संसार अँध्यारो थियो। दुःखै दुःखको सागरमा डुबेको थिए। एकपटक म भागेर गएको थिएँ काठमाडौँ। त्यहाँ मैले फिल्म हेरेको थिएँ। त्यो सुन्दर नेपाल सहर, झिलिमिली बत्ती फराकिलो, सडक, मोटर र गाडी गगनचुम्बी, घर जति हेरे पनि नअड्घाउने मेरो मृग तृष्णा रूपी नयन आज पट्टी बाँधेर बस्न म विवश छु। डाक्टरी असफल उपचारपछि हामी फेरि ज्योतिष विज्ञानतर्फ पनि गयौं। धेरै जान्ने ज्योतिष कहाँ एकजना हाम्रा आफन्तले लैजानु भयो। हामीले लामै पालो बसेर हेरायौं। उनले तपाईको परिवारमा कुलदेवता बिग्रिएर यस्तो भएको रहेछ भनेर भन्यो। हामी यस कुराबाट आश्चर्यचकित भयौं। यो कसरी भयो होला? सारा वृत्तान्त हामीलाई देखेको र भोगेकोले भन्न बिराउला। उसले जस्ताको त्यस्तै भन्यो। यसको उपचारको कुनै सम्भव म देख्दिन। समयमै म कहाँ आएको भए ठिक गर्न सकिन्थ्यो, तर अब ढिला भइसक्यो। आफू पन्छिने बाटो हो भन्ठान्यो, तर एकातिर भने उसलाई हेराउँदा भनेको सत्य तथ्यले हामी कतै ढिला भएर त चुकेनौं भन्ने भयो। रूपा दिदी, हेर्नुस् त हामी कति अन्धविश्वास। जुन रात मेरो आँखा पोलेर भतभती भएर मैले आफैले आफैलाई सम्हाल्न सकेको थिइन, रोए कराएको थिएँ, त्यसैको भोलिपल्ट मलाई डाक्टरसम्म पुर्याएको भए सायद मैले आज आफ्नो आँखा गुमाउनु पर्दैन थियो होला। किन यति अन्धविश्वासी हामी? किन जहिले पनि गाउँघरको त्यही उपचार गरेर हामी बस्न चाहन्छौं? त्यो एउटा सानो भूलको कारणले गर्दा आज म दृष्टिविहीन भएर बाँचिरहेको छु। दृष्टिविहीन भएर बाँच्दाको पीडा दृष्टिविहीन हुनेलाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। कसरी वर्णन गर्यो रूपा दिदी त्यसपछिका मेरा दिनचर्याहरू। हाम्रो गाउँका बस्ती, गरिब परिवार, म दृष्टिविहीन परिवारको बोझको रूपमा म भए। एकै ठाउँमा लामो समय बसिरहन गाह्रो पर्छ। कुनै समय तिर्खा लाग्छ, पानी भेट्टाउँदिन। उठेर खोज्न गए कि आफू लडिन्छ वा कि भाँडाकुँडा लडाउने रे फुटाउने हुन्छ। परिवारले जति नै सहयोग गर्न खोजे र गरे पनि मेरो लागि अपूर्ण नै हुन्छ, अपूर्ण नै। हामी जस्ताको लागि पनि सरकारले केही गर्छ होला, दिन्छ होला भन्ने आशाले सहर पसे। तर यहाँ त झन् एक मुठी श्वास फाल्न पनि पैसा तिर्नु पर्ने। हर पल अरूबाट के हुने हो के शङ्कामा मडारी रहनु पर्ने। घरै घरको यो सहरमा बास पाइँदैन। अन्नै अन्नको थुप्रोमा गाँस पाइँदैन। आज म मेरो दिनचर्या विभिन्न मिडिया सुनेर कटाउँदैछु। मेरो धेरै आशा र अभिलाषालाई थुपारी राख्दैछु। हुन त जसको जे छैन उसलाई त्यस कुराको बढी चाहना हुन्छ भन्दछन्। म पनि त्यही बनेको छु र अनि भन्न मन लाग्छ, ओइलिसकेको फूल हो, म कसैलाई बाँच्न दिन सक्दिन।
भत्किसकेको घर हो म, कसैलाई बास दिन सक्दिन। सुकिसकेको जलकुण्ड हो म, कसैको तिर्खा मेट्न सक्दिन। सुख र दुःख त 2 दिनको पाहुना मात्र हो। दुःख र आँसु नै जीवनको साथी हो। अपाङ्ग हुनु रहर होइन, यो बाध्यता र विवशताको भूमरीमा पर्नाले भएको हो। गाउँघरमा म आफ्नो अपाङ्गताले साह्रै बोझिलो बन्न पुगेछु। त्यही बाध्यता र विवशताको चक्करले आज म सुख खोज्दै सहरी मफसलमा सङ्घर्ष गर्दैछु। आज म मेरी प्यारी दिदी अञ्जनाको साथमा काठमाडौँ गोकर्ण अत्तरखेलमा बस्दै आएको छु। मेरी दिदीले मेरो लागि जुन किसिमको सहयोग र त्यागको भावना देखाउनु भएको छ, सायद लाग्दछ रूपा दिदी यस्तो सहयोगी को कहाँ पाइएला हो। म धेरै ऋणी भएको छु। दिदीको आधा भाग खाएर बस्न बाध्य छु। मेरो सहारा दिदी बाहेक छैन कोही पनि हो, यसै भन्दा हुन्छ। गीत सङ्गीत र एफएम धेरै सुन्न मन लाग्छ। आफूलाई पनि गीत सङ्गीत क्षेत्रमा लागेर केही गरौँ भन्ने भावना छ। हुन त कतिलाई सहयोगको अपेक्षा गरेर सहयोग माग्दा कस्ता कस्ता कहाँ गए भनेर भन्ने गर्छन्। म पनि केही गर्न सक्छु भन्ने आँट र उत्साह छ। तर अरूबाट आफ्नै आँगनमा पुग्नु पनि सहारा माग्ने जाबोले थुकेको डोरी बाँड्छ। नाइ, मेरो आत्माले त बाहिरी आँखा भन्दा भित्री आँखा ठुलो हो भन्ने लाग्छ। विश्व प्रसिद्ध साहित्यकार होमर मिल्टन जस्ता व्यक्ति र विमान चालक सगरमाथाको आरोहीसम्मका कुरा गरौँ। साँच्चै के हामी र हाम्रो वर्ग पनि कोही भन्दा कमजोर छैनन् जस्तो लाग्छ। कता कता लाग्दछ मलाई सबलाङ्ग भन्नेहरूको दृष्टि कमजोर, अझ त्यति मात्र होइन मानसिकता कमजोर। हुन त म आफू कमजोर भएपछि अरूलाई पनि कमजोर देख्छु। मेरो भूल होला यो। आज म सहरमा अरूको सहारामा बाँच्दैछु। जीवनको रथ घिसार्न बडो कठिन। अरूले दिएको घाँस नै मेरो प्राण धान्ने अन्न भएको छ। सेतो लट्ठीको सहारामा जीवन घिसारिरहनुपर्छ। सडक पार गर्दा पो हाम्रो बिचल्ली हुन्छ। वायु वेगमा हुइकिएका यात्रु वाहनले लिफ्ट दिनु त कता हो कता, घण्टौसम्म बाटोमा उभ्याउँछन्। यो हामी अपाङ्ग माथिको कत्रो विडम्बना हो। बल्ल तल्ल हामी अपाङ्गता भएकाहरू सार्वजनिक यातायातको साधन त फेला पार्छौं, तर त्यस साधनको सिटमाथि लेखिएको अपाङ्ग सिटमा हामीले बस्न पाउँदैनौं। जसको बल र पहुँच छ उनै त्यस सिटमा बसेका पाइन्छन्। भन्नुस् कत्रो अन्याय छ हामी माथि। सरकार र यसको कार्यान्वयन गर्ने निकाय मौन छन्। कुनै हामी जस्ता कमजोर दृष्टिविहीन मात्र होइन, हरेक पक्षमा भएका हाम्रो विकलाङ्गको उपेक्षा गरिन्छ। तर त्यसो भनेर हामी हाम्रो जीवन सङ्घर्षको माझ धारबाट कहिल्यै पनि पछाडि हट्ने छैनौं। आशा छ हामी जस्तै अपाङ्गले पनि केही गर्न सक्छौं, तर त्यसका लागि तपाईहरूको केवल सकारात्मक सोच भए पुग्छ जस्तो लाग्छ। यो मेरो जीवनको हर घडीमा सहयोग गर्ने यात्रीहरू मेरो जन्म दिने माता पिता सरमान्य हुनुहुन्छ। म आफ्नो जीवनलाई एउटा उदाहरणीय सङ्गीतकर्मीको रूपमा परिचित गराउन चाहन्छु। त्यसका लागि यहाँहरू समक्ष आशा र अपेक्षा गर्दछु। मेरो जीवन यात्रालाई सहज पार्नुहुने मेरी प्रिय दिदी अञ्जना लामा र कृष्ण सरसम्म मेरा कथा पोख्नका लागि यात्रामा सहयोग गर्नुहुने दाई तथा निर्देशक दिनेश लामाप्रति आभारी छु। आशा छ अञ्जना जस्ती दिदी, कृष्ण जस्ता सहयोगी, भावनाको दाई तथा मेरो जीवन रथ घचेट्न सहयोग गर्ने
दिनेश लामा दाईको भावना जस्तै सबैको रहोस्, सबैको रहोस्।